अन्य जानकारीको लागि यहाँहरूको सिटको खल्तीमा राखेको सुरक्षा सम्बन्धी कार्ड अध्ययन गर्नुहोला। धन्यवाद। आज चाहिँ काठमाडौँबाट भद्रपुर आउने प्लेन झन्डै झन्डै छुट्यो। कारण के परेछ भने एयरपोर्ट टाइम चाहिँ 8:20 रहेछ, मेरो टिकटमा चाहिँ 9:30 भन्ने परेछ, त्यस कारणले झन्डै छुट्यो। तर पनि बुद्धिहरूले एकदमै सुरक्षित उडान गरेको छ। हिजो भैरवमा चाहिँ 10 डिग्री थियो, यहाँ चाहिँ अलिकति ठिकै रहेछ। टोपी सोपी सब खोलिसकेँ मैले। हेलो, नमस्ते, के छ मेरो भाइ? आम्मामा, म थामी नसक्नु भाइ, टिकट काट नकाटिदिएको नि, छोडिदिएको नसकेर। किशोर दाई आउँदै हुनुहुन्छ होइन? अनि के को दौरा सुरुवाल यार, म पेन्ट र रफ न रफ ज्याकेट लाएर बिहान 8 बजी घरबाट हिँडिसकेँ। अब कहाँ जान्छु दौरा सुरुवाल लाउनु घर? अब भिजिट नेपाल 2020 अथवा पर्यटन वर्ष 2020 को सुरुवात भइसकेको छ। म यतिखेर अहिले पूर्वको झापा धुलाबारी स्थित रोयल निर्माण लजमा बसिराखेको छु र यतिखेर मेची औद्योगिक व्यापार पर्यटन तथा कृषि मेला तेस्रो अन्तर्राष्ट्रिय महोत्सव चलिरहेको छ। मेची महोत्सव मेची उद्योग वाणिज्य सङ्घको आयोजनामा भएको यो कार्यक्रम आज अन्तिम दिनको कार्यक्रम रहनेछ र बेलुकाको कार्यक्रमका लागि म मञ्चमा उभिएर आफ्नो प्रस्तुति दिनुपर्नेछ र यही महोत्सवमा सहभागी हुनका लागि म काठमाडौँबाट आजै मात्र आएको हुँ। अलिकति अस्वस्थ छु म, त्यही भएर नि तपाईँलाई स्वस्थ रहनुहोस् भनेर सुरुमै भनेको हो। यो रुगाखोकी मौसम अनुसारको रुगाखोकी लागेको छ मलाई, त्यस्तो भाइरल साइरल तपाईँलाई सर्ने ओर्ने केही पनि होइन, चिन्ता गर्नु पर्दैन। र नाक बन्द हुन्छ, स्वाट्टै नाक बन्द हुन्छ, कान खुल्छ, कान झ्याप बन्द हुन्छ अनि फेरि नाक खुल्छ, त्यस्तो बेहोरिरहेको छु। तर डर छैन, 4 पटकसम्म टाइफाइड बेहोरेको ज्यान हो, सामान्य रुगाखोकीमा केही हुनेवाला छैन। तर ज्वरो आयो भनेदेखि चाहिँ 1 घन्टामा फेरि टाइफाइड हुन्छ, त्यो खतरा छ। फेरि भयो भने 5 पटक हुन्छ। यो खतरा कुन हिसाबले पनि छ भने कहिलेकाहीँ चाहिँ टाइफाइडका बिरामीहरूले सधैँका लागि श्रवण शक्ति गुमाउँछन्, सधैँका लागि सुँग्ने क्षमता गुमाउँछन्, सधैँका लागि आँखाको ज्योति गुमाउँछन्। त्यो टाइफाइड भन्ने सामान्य होइन, त्यो खतरै किसिमको चाहिँ रोग रहेछ। अन्त धेरैले स्मरण शक्ति पनि गुमाउने गरेका छन्, डाक्टरले त्यस्तो भन्ने गरेका छ। खैर, हामी कसैले केही पनि गुमाउनु नपरोस्, सबै स्वस्थ रहौँ र पर्यटन वर्ष 2020 सफल पार्नका निमित्त हामी आफूले कहाँबाट कति गर्न सकिन्छ बोलेर प्रस्तुत गरेर आफ्ना विचारहरू अभिव्यक्त गरेर योजनाहरू प्रस्तुत गरेर अथवा कमसेकम केही सकिएन भने पनि विदेशबाट आउने पाहुनाहरूलाई नमस्ते स्वागत छ मात्रै भनेर पनि हुन्छ कि जस्तो छ त्यस्तै, आफ्नो क्षमताले भ्याएसम्म आफ्नो ठाउँमा रहेर उद्योगी व्यापारी व्यवसायीहरूले पनि सहयोग र समर्थन गऱ्यौँ भने त्यसको प्रभाव राम्रो बन्छ र सरकारले लिएको योजना आखिर जुनसुकै
पार्टीको सरकार भए पनि लक्ष्य राम्रो छ सफल पार्नु हामी सबै नेपालीहरुको जिम्मेदारी हो भन्ने तरिकाले चाहिँ मैले बुझेको छु पर्यटन वर्ष 2020 लाई रवि सरले मलाई यहाँ ल्याएर छोडिदिनु भएको छ केही समय रेस्ट गर्नुस् है तपाई उभिए मात्रै हुन्छ या के गर्न पर्दैन भन्नु भएको छ त्यसरी त किन हुन्थ्यो र तपाई बोल्दै जाँदाखेरि आफ्नै आवाज बिर्सिने खतरा छ मैले आज मेरा गन्थन मन्थन सुनिदिनु भयो त्यसको लागि धेरै भन्दा धेरै धन्यवाद होइन के पार हो यो एकदमसँगले आज त आवाजै आउँदैन कसरी हँसाउने होला त अब मान्छेलाई यो त भएन नि त तपाईँको यो भएन क्या हस् त धन्यवाद गुड नाइट ए गुड नाइट त होइन उज्यालै छ त ह्याभ अ गुड डे ह्याभ अ गुड डे भन्ने हो तर ह्याभ अ गुड डाए भन्नुपर्ने अवस्था भयो नि त्यहाँनिर त गरेको तेस्रो अन्तर्राष्ट्रिय औद्योगिक व्यापार तथा कृषि महोत्सव भएको ठाउँ यही देखिएको ब्याकग्राउन्डमा हो गैराति भएको थियो मलाई एकदमै माया गर्ने झापाका मेरा आदरणीय दाई राजन चिमरियाको चाहिँ उद्योगमा म यसो हेर्न अवलोकन गर्नलाई मौका मिलेको छ मलाई एकदम माया गर्ने मान्छे उहाँ हुनुहुन्छ उहाँ चाहिँ अहिले काठमाडौँ हुनुहुन्छ उहाँले त्यहाँ हेरेर आउनुहोस् त्यहाँ नपसिकन आउनुहोस् तपाईँको फुर्सदको टाइम म चाहिँ त्यहाँ तपाईँलाई केही देखाउँछु पनि र उपहार पनि सकेको दिउँला भन्नु भएको छ त्यही भएर म त्यहाँ जान लागेको छु एकदम हावा चलेको छ हामी यहाँहरूको सुरक्षित तथा आरामदायी यात्राको लागि तत्पर छौँ कृपया आफ्ना सामानहरू सिट माथिको सामान कक्षमा अथवा आफ्नो सिट मुनि राख्नु हुन अनुरोध गर्दछौँ र सिट पेटी बाँध्न सकिएन नि बेसम्म आफ्नो सिट पेटी बाँधिराख्नुहोला उडान तथा अवतरणको समयमा आफ्नो सिट सिधा राख्नुहुन फेरिबल बन्द गर्नुहुन र झ्यालको पर्दा खोल्नुहुन पनि अनुरोध गर्दछौँ सुरक्षाको कारणले गर्दा कृपया आफ्नो सम्पूर्ण विद्युत उपकरणहरू पूर्णतया बन्द गरिदिनुहुन हार्दिक अनुरोध गर्दछौँ साथै श्री एयरलाइन्सको सबै उडानमा धुम्रपान निषेध गरिएको जानकारी गराउँदछौँ हामी यहाँहरूको सुख तथा आरामदायी यात्राको कामना गर्दछौँ धन्यवाद उभिएकै छु म
Tejo malah itu tahu ya. Lion Tejo. Lion Tejo lah. Tejo mana sih ki? Tejo mana yang ko run karena ko first age ke? Lion olah Tejo. Kina maya gare isko jab